गुड इभिनिङ एभ्रीवान। ओके, अब हामीले के साउन्ड अस्ति पढ्दै थियौं हैन? साउन्ड पढिरहेको थियो है हामीले बिट्स फ्रिक्वेन्सीहरुको बारेमा, ट्युनिङ फर्कहरुको बारेमा हामीले गरेको हैन? ल, अब आज म नेक्स्ट टपिक्स पढाउँछु है त। ओके, लाप्साङ लामा, थ्यांक यू लाप्साङ लामा। कस्तो लाग्यो लाप्साङ लामा? लाप्साङ इन्टरभ्यु हेर्यो भन्दैछ लाप्साङले। थ्यांक यू लाप्साङ। ल, अब हामीले लास्ट टाइम सुपरपोजिसन अफ वेभ पढेका थियौं है। सुपरपोजिसन अफ वेव्स पढेका थियौं। त्यहाँ कतिले सर लास्ट टाइमको रिभिजन भन्नुहुन्छ। अब लास्ट टाइमको यस्तो हुन्छ क्या, अब रिभिजन गर्दाखेरि चाहिँ हामीलाई झ्याउ हुन्छ है। रिभिजन गर्दाखेरि फेरि सबै कुराहरू गर्नुपर्ने हुन्छ। तर रिभिजन भन्दा पनि अब पछाडि चाहिँ रिभिजन गरिदिन्छु। अहिले चाहिँ हामीले नयाँ टपिक सुरु गरौँ है। ओके, स्टेसनरी वेव्स च्यानलको नाम भनेको इन्टरभ्यु त यो हो। मैले अस्ति पनि भनेको थिएँ सुबल खनाल अफिसियल भनेर। त्यहाँ सोधा लप्साङलाई है, सुबल खनाल अफिसियल टक विथ एक्सपर्ट जनक लम्साल भनेर हेर्ने है। जनक लम्साल, सुबल खनाल अफिसियल टक विथ एक्सपर्ट जनक लम्साल है, त्यो हेर्नु। ल, आज मैले स्टेसनरी वेभको बारेमा आज हामीले पढौँ है त। मैले अस्ति पनि भनेको थिएँ साउन्ड, त्यहाँ एकजनाले सोधेको भएर भनिदिएको, डन्ट वरी। हेरेकोलाई थ्यांक यू एभ्रीवान। मैले अस्ति चाहिँ तिमीहरूलाई बोर्डमै भएन, बोर्डमै लेखाउँदैछु है, बोर्डमै लेखाउँदैछु त डियर स्टुडेन्ट। हेर त, देखिरहेछ नि हैन? देखिया छ नि हैन? ओके, अब हामीले लास्ट टाइम चाहिँ नि मैले भनेको छु साउन्डबाट 3 वटा क्वेशन आउँछ डियर स्टुडेन्ट। तिमीले 3 वटा क्वेशनमा एउटा चाहिँ धेरै राम्रो गरेछौ है। एउटा तिमीले 3 वटा क्वेशनमा चाहिँ एउटा क्वेशन तिमीहरुको लगभग आउने, स्योर आउने जस्तो मलाई लाग्छ। किनभने तिमीले लास्ट टाइम चाहिँ जति मजाले आन्सरहरु भनेका थियौ, मलाई लाग्छ तिमीहरुको बिग्रिन्न। अब हामी सेकेन्ड क्वेशनमा जान्छौँ है त। सेकेन्ड क्वेशन यो स्टेसनरी वेभबाट आउँछ। सुपरपोजिसनबाट एउटा, स्टेसनरी वेभबाट एउटा, र प्राय अर्को डोप्लर इफेक्टबाट एउटा, नत्र चाहिँ अगाडिकोबाट आउने हो। त्यो म पछाडि पढाउँछु। यो स्योर आउने पोइन्ट भएको हुनाले मैले पढाइदिएको है। हैन श्रुति यस्तो हुन्छ श्रुति। अब मैले त्यो धेरै कुराहरू पढाएँ श्रुति हैन। अस्ति फेरि एउटा पिरियड नभएर दुईटा पनि पढाएँ। त्यसरी पढ्दाखेरि चाहिँ तिमीले त्यो मेरो जुन रेकर्डिङ भइरहेको हुन्छ यहाँ, त्यो हाम्रो होमनाथ सरसँग एकचोटि सम्पर्क गर हैन। रेकर्डिङ एभाइलेबल हुने रहेछ कि रहन्छ। एन्ड आफ्टर द्याट चाहिँ म फेरि त्यसलाई रिभिजन गरिदिन्छु नि श्रुति, हुन्न? पछाडि क्रास कोर्स आउँदा म रिभिजन गरिदिन्छु है श्रुति। ल, नजानेको कुरा मलाई सोध्न पनि सक्छ। ओके, अब हामी हेर त स्टेसनरी वेभमा, हामी स्टेसनरी वेभ भन्दा बित्तिकै केमा जान्छ भन्दाखेरि स्टेसनरी वेभ 2 टाइपको हुन्छ। स्टेसनरी वेभ ट्रान्सभर्स पनि हुन्छ र स्टेसनरी वेभ भनेको लंगिट्युडिनल पनि हुन्छ। ल हेर, मैले फर्स्टमै लेखेको यो दुईटा वर्ड नै तिमीहरुको इन्ट्रान्समा धेरै पटक सोधेको कुरा नै मैले फर्स्टमै लेखेँ। हेर त, स्टेसनरी वेभलाई हामीले के भन्न सक्छौं भन्दा स्टेसनरी वेव्स हैन, सुनाइ, स्टेसनरी वेव्स मे बी ट्रान्सभर्स वेभ, लंगिट्युडिनल वेभ, बोथ ए एन्ड बी, नन अफ दिज भयो भने के होला भन त? स्टेसनरी वेभ भनेको ट्रान्सभर्स वेभ नम्बर ए मा, अप्सन ए मा, नम्बर बी लंगिट्युडिनल वेभ, नम्बर सी बोथ, एन्ड नम्बर डी मा नन अफ दिज हो। गुड, यसरी हामी चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर मैले तिमीलाई के भन्छु भन्दा
स्टेसनरी वेभको बारेमा हामीले के हो त भनेर लेख्दा जस्तै एउटा पोइन्ट हेर त, मैले यो पोइन्ट लेख त, अ स्टेसनरी वेव्स लेख त राम्रोसँग, अ स्टेसनरी वेभ मेबी, मैले रिभिजन भन्नु भएकोहरूको म सम्झिराखेको छु है, म पछाडि गराउँछु, डोन्ट वरी। प्रोग्रेसिभ पनि हामी आउँछौँ राजु, प्रोग्रेसिभ र तिम्रो त्यो उबाट डोप्लरबाट चाहिँ नि एउटा क्वेसन आउने हो के अरमा, सुपरपोजिसन स्योर एउटा, स्टेसनरी स्योर एउटा, उनीहरू एउटा हो, तर म त्यसमा पछाडि आउँछु, डोन्ट वरी। अ स्टेसनरी वेभ मेबी ट्रान्सफर्स, ट्रान्सफर्स भनेको कहाँ हुन्छ भन त, ट्रान्सफर्स पक्कै पनि केमा हुन्छ, मैले ट्रान्सफर्सको पनि इक्जाम्पल दिएँ है, इन सोनोमिटर वायर, भेरी नाइस, इन सोनोमिटर वायर हो, त्यही हुन्छ, इन सोनोमिटर वायरमा मैले दिएँ। और लङ्गिट्युडनल कहाँ हुन्छ मलाई भन्नुहोस् त, स्टेसनरी वेभ मेबी ट्रान्सफर्स, ट्रान्सफर्स भनेको सोनोमिटर वायर, तपाईँहरूले याद गर्नुभयो, त्यो प्र्याक्टिकल गर्ने बेलामा हामीले ट्युनिङ फरले हानेर हैन, ट्युनिङ फरले हान्दा वायरमा हैन प्रड्युस गर्थ्यो नि, तिमीले सानो पेपर राखेर पनि झारे होला हैन, त्यो वायर त्यो सोनोमिटर हो त्यो। अनि अर्को चाहिँ अर लङ्गिट्युडनल वेभ चाहिँ केमा प्रड्युस हुन्छ भन्नुहोस् त, वाटरमा पनि हो, तर यो केसमा चाहिँ हामीले जेनरली सोनोमिटर वायर भनौँ न है। अब लङ्गिट्युडनल चाहिँ केमा प्रड्युस हुन्छ भन त, इन रिसोनेन्स ट्युब, इन रिसोनेन्स ट्युब अपरेटर्स, और केमा भन त, अर्गान पाइप्स। ल हेर्नुहोस् है, राम्रोसँग ध्यान दिनु, स्टेसनरी वेभ भनेकोमा ट्रान्सफर्स वेभ पनि हुन्छ, लङ्गिट्युडनल वेभ पनि हुन्छ। ट्रान्सफर्स वेभको इक्जाम्पल भनेको सोनोमिटर वायरमा हुन्छ, लङ्गिट्युडनल भनेको रिजोनेन्स र अर्गान पाइपमा हुन्छ, यो एकदमै ध्यान दिनु है। अब हेर, इट इज प्रड्युस्ड, यो लेख, यो राम्रोसँग एकदमै काम लाग्छ, इट इज प्रड्युस्ड बाई सुपरइम्पोजिसन of two waves, superimposition of two waves having, ल मलाई भन त यसको के सेम हुनुपर्छ, ल भन त, हो सुपरपोजिसन अफ के हुनुपर्छ हेर त, ह्याभिङ सुपरपोजिसन अफ टु वेव्स ह्याभिङ के हुनुपर्छ भन त, सेम के हुनुपर्छ, थ्याङ्क यू माई डियर स्टुडेन्ट, ह्याभिङ सेम एम्प्लिट्युड हुनुपर्छ, वेभलेन्थ हुनुपर्छ, भेरी गुड, सेम एम्प्लिट्युड सेम वेभलेन्थ हुनुपर्छ, एन्ड के हुनुपर्छ भन्नुहोस् त, स्पिड पनि हुनुपर्छ, फ्रिक्वेन्सी त हो नै शिक्षा, एम्प्लिट्युड भइसकेपछि वेभलेन्थ सेम भएपछि फ्रिक्वेन्सी भइ नै हाल्छ शिक्षा, अनि स्पिड पनि हुनुपर्छ, स्पिड नि सेम हुनुपर्छ, बट के हुनुपर्छ भन त, ट्राभलिङ इन के हुनुपर्छ भन त, ट्राभलिङ इन अपोजिट डाइरेक्सन इज द भेरी नाइस, भेरी करेक्ट आन्सर, अपोजिट डाइरेक्सन हुनुपर्छ, वेलकम माई डियर स्टुडेन्ट, अपोजिट डाइरेक्सन हुनुपर्छ, गुड गुड। अस्तिसम्म हामीले सुपरपोजिसनहरुमा चाहिँ हामीले सेम डाइरेक्सन भन्थ्यौं, यस, तर यहाँनिर के हुनु पर्दो रहेछ, अपोजिट डाइरेक्सन भनिँदो रहेछ। अनि स्टेसनरी वेभले के गर्दैन भन त, अब हेर, stationary wave does not transfers energy लाएर, स्टेशनरी वेभले एनर्जी चाहिँ के गर्दैन, ट्रान्सफर गर्दैन है, स्टेशनरी वेभले एनर्जी ट्रान्सफर गर्दैन। ल यो कुरा लेख्नु भयो नि, ट्रान्सफर, ए सरी ओके, ट्रान्सफर, ओके, थ्याङ्क यू।
transfer energy. Transfer. Thank you, Mavrin and others, dear students. Thank you. Transfer energy. Orally, I am saying transfer, and then writing transfers. Okay. फेज ओके फेज डिफरेन्सको कुरा गर्छु म रोशनी धेरै राम्रो कुरा उठायो नानी स्टेशनरी वेभ मे बी ट्रान्सफर्स सोनोमिटर वायर और लङ्गिट्युडनल वेभ रिजोनेन्स ट्युबमा र चाहिँ तिम्रो अर्गन पाइपमा हुन्छ यो सुपरपोजिसन अफ टु वेभ्स ह्याभिङ सेम एम्प्लिट्युड फ्रिक्वेन्सी वेभलेन्थ स्पिड हुनु पर्यो ट्राभलिङ इन अपोजिट डाइरेक्सन हुनु पर्यो अनि स्टेशनरी वेभ डज नट ट्रान्सफर एनर्जी हुनु पर्यो ओके ल अब म तिमीहरूलाई एउटा क्वेशन म तिमीहरूलाई भन्छु मैले फेरि एक्सप्लेन गरिदिन्छु सुन सुजन शाहले चाहिँ कसरी हेर्ने युट्युबको भिडियो भनेर सोधिरहेछ सुजनले सुजन सुबल खनाल अफिसियलमा जाऊ के SUBAL सुबल खनाल अफिसियलमा जाऊ है सुबल खनाल अफिसियलमा जाऊ र टक टु द एक्सपर्टमा जनक वंशाल भनेर हेर न त्यहाँ साथीले भनिदिन्छ तिमीलाई लाप्साङ लामाले भन्दियो त धेरै भन्दिन स्टेशनरी वेभ मे बी ट्रान्सफर सोनोमिटर वायर और लङ्गिट्युड जस्तै यसमा एउटा क्वेशन तिमीलाई रिसेन्टली अगाडिको वर्ष सोधेको म तिमीलाई भनिदिन्छु हेर त त्यो के क्वेशन सोधेको थियो भन्दा व्हिच अफ द फलोइङ स्टेटमेन्ट सुन है व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू फर स्टेशनरी वेभ भनेर हामीलाई क्वेशन सोधेको थियो ध्यान दियो है व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू फर स्टेशनरी वेभ व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू फर स्टेशनरी वेभ भनेर दिएको थियो नम्बर एमा के दिएको थियो भने स्टेशनरी वेभ मे रिप्रेजेन्ट बोथ ट्रान्सफर्स एन्ड लङ्गिट्युडनल वेभ याद गर है नम्बर एमा स्टेशनरी वेभ रिप्रेजेन्ट बोथ ट्रान्सफर्स एन्ड लङ्गिट्युडनल वेभ अनि बीमा चाहिँ द वेभ्स आर ट्राभलिङ इन द अपोजिट डाइरेक्सन वेभ्स आर ट्राभलिङ इन द अपोजिट डाइरेक्सन अनि सीमा स्टेशनरी वेभ डजन्ट ट्रान्सफर एनर्जी अनि डीमा all of these which one is the correct answer which of the following statement represent oh all of these is the correct answer very nice all correct answer so dear students मैले तिमीलाई के भन्छु भन्दा सुरुमै चाहिँ आन्सर नदेऊ क्या मैले भन्दै गर्दा ए नै लेखिराखेको थियो कतिले त्यहाँ दुई तीन जनाले ए भनिराखेको थियो पुरै कम्प्लिटली अप्सन नहेरिकन अनि ए भन्ने इक्जाममा यही हुन्छ क्या तिमीले इक्जाममा पनि हुने ठ्याक्कै यही हो पढ्छौ which of the following statement is true for stationary wave भनेर आउँछ एमा पढ्यो एमा stationary wave maybe ट्रान्सफर्स एन्ड लङ्गिट्युडनल पढ्यो सिधै टिक लायो टिक त के तिमीले थोप्लो मात्रै लायो भने पनि तिमीलाई कसैले नम्बर दिनेवाला छैन त्यो गयो तिम्रो त्यही भएकोले तिमीले क्वेशन चाहिँ हैन एकचोटी पढ्ने आन्सर पाँचचोटी गर्ने जुन +2 को बानी छ नि तिम्रो त्यो हटाऊ दिमागबाटै हटाऊ तिमीले गर्ने के हो क्वेशन चाहिँ 3-4 चोटी पढ्ने र आन्सर चाहिँ एकै पटकमा मिलाउने क्या त्यो कन्सेप्टमा जानुपर्छ है ल अहिले मैले बोर्डमा लेखेको यति इन्फर्मेसन कपी गरियो मैले योबाट आएको क्वेशन पनि तिमीलाई भन्दिए कस्तो क्वेशन आएको थियो ओके ल अब एकजना बाबुले मलाई फेजको बारेमा कुरा गरेको छ म फेजको पनि कुरा लेखिदिन्छु है स्टेशनरीमा फेजको अलि फरक कन्सेप्ट हुन्छ है जस्तै हेर त all particles कस्तो हुन्छ भन्दा all particles between consecutive nodes all particles between consecutive nodes भयो भने vibrates in के हुन्छ हेर त सेम फेज हुन्छ सेम फेजमा भाइब्रेट गर्छ while particles on opposite side of node vibrate in अपोजिट फेज हुन्छ ल
अब हेर है कसैले all particles between consecutive nodes vibrate in same phase भन्यो भने particles on opposite side of node vibrate in different phase भन्न सक्छ क्या different phase निक्ले भनेर भएन है opposite phase भन्नु पर्यो है dear student त्यो कुरामा ध्यान दिनुस् all particles between consecutive nodes vibrates in same phase while particles on opposite side of nodes vibrate in opposite phase different phase होइन अब मलाई भन्नुस् त all particles between consecutive nodes vibrate in same phase भन्दा बित्तिकै phase difference कति हुन्छ भन्नुस् त मलाई डेल्टा फाइ कति हुन्छ 0 भेरी नाइस इन फेज एन्ड आउट फेज भन्नेको मिल्छ त्यो चाहिँ करेक्ट हुन्छ इन फेज भन्ने और आउट फेज भन्ने गुड अपोजिट फेज भनेको नि आउट अफ फेज हो बाबु और नानी है कसले लेख्यो त्यहाँ इन फेज और आउट फेज इट इज करेक्ट भेरी नाइस इन फेज और आउट फेज होइन कि आउट अफ फेज अब हेर त दुईटा पार्टिकलहरु कन्जिक्युटिभ नोड्समा छ हैन कन्जिक्युटिभ नोड्सको भाइब्रेसन छ भने त्यो सेम फेज हुन्छ यदि सेम फेज छ भने फेज डिफरेन्स जहिले पनि कति हुन्छ 0 हुन्छ गुड अनि अपोजिट फेज छ भने फेज डिफरेन्स कति हुन्छ मलाई भन त $180 डिग्री हुन्छ अपोजिट फेज भनेपछि के भयो 180 डिग्री भएन तिमी पूर्वतिर हिँड्दा तिम्रो साथी तिमी ईस्टतिर हिँड्यौ तिम्रो साथी वेस्टतिर हिँड्यौ अब कति एंगल भयो ल भन त ल मलाई भन हो गुड यस्तो कुराहरु चाहिँ तिमीहरुले जान्ने है डियर स्टुडेन्ट यस्तो कुराहरु चाहिँ अलिकति सिक्ने ल अनि मैले अब यी कुराहरु बिस्तारै पढाउँदै गएपछि नि कस्तो खालको क्वेशनहरु आउँछ तिमीलाई कस्तो खालको क्वेशनहरु चाहिन्छ हैन एक्जाममा आएको क्वेशनहरु पनि म बिस्तारै गराउँदै जान्छु त्यसमा टेन्सन नलिया तिमीहरु अहिले नै नात्य है टेन्सन लिनु जरुरी छैन इन फेज भनेको सेम फेज हो है इन फेज भनेको सेम फेज आउट अफ फेज भनेको थ्यांक यू बाबु all particles between the consecutive nodes vibrate in same phase भनेको के बाबु जस्तै consecutive nodes हुन्छ नि पढेको हो के पढेको हो ल सुन है क्लोज र ओपन अर्गन पाइप पढ्दाखेरि तिमीले त्यो क्लोज अर्गन पाइपको है तिमीलाई म एउटा बनाइदिन्छु अनि तिमीले क्लियर हुन्छौ तिमीले यस्तो तरिकाले पढ्यौ स्ट्रेट जस्तै तिमीले यस्तो गर्थ्यौ यस्तो भने हैन तिमीले गर्थ्यौ नि यसो गर्थ्यौ यस्तो भयो अनि यसै भयो यस्तो पढ्थ्यौ नि यो दुईटा चाहिँ कट अफ भएको पार्टहरु जुन छ त्यसलाई तिमीले नोड भन्दै जान्थ्यौ यो एन्टी नोड भयो यो एन्टी नोड भयो यो नोड भयो यो एन्टी नोड भयो यो नोड भयो यसरी तिमीहरु जान्छ नि हैन कन्जिक्युटिभ नोड भनेको यो नोडलाई दियो है दुईटा कन्जिक्युटिभ नोड्समा चाहिँ पार्टिकल्सहरु छन् मिटुनी केस यस्तो छ भने यो यहाँदेखि यहाँ जाँदा र यहाँदेखि यहाँ जाँदा यसको फेज सेम भयो कि भएन मलाई भन त इज इट क्लियर यहाँदेखि यहाँ यहाँदेखि यहाँ फेज के छ सेम छ यति एउटा पार्टमा दुईटा कन्जिक्युटिभ नोड भयो भने चाहिँ सेम फेज हुन्छ 0 हुन्छ अब अपोजिट साइड अफ द नोड भयो है अपोजिट साइड जस्तै यहाँको योदेखि यो नभएर यतासम्म जाने कन्डिसन आयो हैन फरक भयो क्या अपोजिट साइड भयो यताको भयो त्यसरी हामीले लियो भने चाहिँ त्यसमा अपोजिट फेज हुन्छ एउटा नोडलाई छोड्यो है हो त्यसरी गयो भने चाहिँ त्यो अपोजिट हुन जान्छ है सुजन कन्जिक्युटिभ भनेको लगातार आउने नोड भयो कुरा बुझ्यौ नि अपोजिट भनेको कस्तो अपोजिट फेज हुन के भनेको कन्जिक्युटिभली नभएर नोड अनि एन्टी नोड आएर नोड आउने केस का जस्तै तिम्रो अपोजिङ फेज छ जस्तो जस्तै यो नोड नभएर अर्को नोडमा गयो भने चाहिँ त्यो तिम्रो के हुने भयो 180 डिग्रीले चेन्ज हुने भयो ओके ल अब हामीले जेनरली अर्को दुईटा कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ रिफ्लेक्सन फ्रम अ फ्री बॉडी एन्ड रिफ्लेक्सन फ्रम अ रिजिड बॉडी भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ इन्ट्रान्समा तिमीले यो पढ्या छ त कलेजमा रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्री हैन रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री र रिफ्लेक्सन फ्रम अ रिजिड बाउन्ड्री भन्ने पढ्या छौ
हो पढिया छैन है। ल यो धेरै इम्पोर्टेन्ट छ। सुन, म त्यो दुईटा कुरा गराइदिन्छु। त्योसँग रिलेटेड न्युमेरिकल कस्तो मजाले तिमीले गर, अहिले म पछाडि गराउँछु, इन्ट्रान्समा आएको क्वेसन पछि गराउँछु। त्यसै रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्री। फ्री बाउन्ड्री भनेको कस्तो होला भन्नुहोस् त, रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री भनेको कस्तो होला? रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री भनेको के होला भन्नुहोस् त? एन्टी नोड भन्न खोजेको होला कि नहोला भन्नुहोस् त? ओपन एन्ड। ओके, भेरी नाइस। ओपन एन्ड हियर। ओके, हियर लेख्नु भएको छ। गुड गुड। एन्टी नोड ओपन एन्ड, त्यसलाई हामीले फ्री बाउन्ड्री भन्छौँ। अनि रिजिड बाउन्ड्री भनेको कस्तो होला भन्छ त? रिजिड, आरआइजिआइडी, रिजिड भनेको हो क्लोज। क्लोज, भेरी नाइस। रिजिडलाई हामीले क्लोज भन्छौँ, क्लोज एन्ड। गुड, भेरी गुड। यस्तो कुरा जाने भने तिमीले राम्रो गर्छौ है। अब सुन त, म यहाँ लेख्छु in reflection from a free boundary. In reflection from a free boundary। हेर है, मैले केही कुराहरू तिमीहरूलाई पढाउँछु र केही कुरा पढाइसकेपछि अनि म क्वेसन पनि तिमीलाई दिन्छु पछि। तर अहिले नै तिमीहरू आत्तिहाल्न पर्ने, टेन्सन लिइहाल्न पर्ने छैन। अब म 10 मिनेट जति 5-10 मिनेट पछाडि क्वेसनहरू म गराउँछु है। इन रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्री भयो भने हेर त, फ्री बाउन्ड्रीमा यदि इन्सिडेन्ट वेभ y1 इज इक्वल टु a1 साइन ओमेगा टी माइनस kx छ। ल हेर, एउटा वेभ इन्सिडेन्ट भयो फ्री बाउन्ड्रीमा, y1 भनेको a साइन ओमेगा टी माइनस kx छ भने यो इन्सिडेन्ट वेभ भयो है। यो के भयो? फ्री बाउन्ड्रीको केसमा इन्सिडेन्ट वेभ भयो। डियर स्टुडेन्ट ध्यान देऊ। भने फ्री बाउन्ड्रीको केसमा रिफ्लेक्टेड वेभको फर्मुला के हुन्छ ल भन त? y2 इज इक्वल टु a साइन ओमेगा टी प्लस kx हुन्छ। भेरी भेरी नाइस डियर स्टुडेन्ट। सेम हुँदैन, पोजिटिभ हुन्छ। ल हेर, तिमीलाई लाग्ला सर यो यस्तो क्वेसन यो कसरी आउला र भन्ने लाग्ला। एकपटक तिमीहरूले पुरानो क्वेसन ब्याङ्कहरू एकचोटि हेर त कति पटक आछ। रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्रीको केसमा इन्सिडेन्ट वेभको इक्वेसन यो दिन्छ। इक्वेसन अफ इन्सिडेन्ट वेभ दिस भने रिफ्लेक्टेड वेभको इक्वेसन अरू 4वटा दिएको हुन्छ। त्यो मध्ये हामीले यो जस्ट यहाँको प्लसलाई राख्यौँ। कहीँ यता माइनस दिन्छ, कहीँ ओमेगा अगाडि माइनस दिन्छ, कहीँ यहीँ माइनस दिन्छ, कहीँ यहाँ प्लस दिन्छ। हामीले प्लसमा टिक लगाउनु। गुड। a1 र a2 तिमीले जुन कुरो गर्दा a1 र a2 को कुरा गर्दा a1 भयो भने a1 नै हुन्छ क्या। मैले यहाँ a1 र a नै मान न, एम्प्लिट्युड सेम नै भयो। a1 भयो भने a1 नै रहन्छ क्या। रोजा, कुरा बुझेनौ? एम्प्लिट्युड पनि चेन्ज हुँदैन, सेम हुन्छ। मैले भन्न खोजेको त्यो हो। फ्री बाउन्ड्री भनेको ओपन अर्गन पाइप जस्तो बाबु, ओपन। कुरा बुझ्यो? अब एन्टी नोड। फ्री बाउन्ड्री भनेको एन्टी नोड, ओपन अर्गन पाइप, क्लोज अर्गन पाइप भन्दा पनि अर्गन पाइपमा फ्री रहेको पार्ट, एन्टी नोडको पार्टलाई तिमी फ्री बाउन्ड्री भन्छौ, नोडको पार्टलाई तिमी चाहिँ तिमी के भन्छौ हेर त? नोडको पार्टलाई चाहिँ हामीले रिजिड बाउन्ड्री भन्छौँ। ओके ल, अब यो केस भयो। अब हेर त, अब यसको यो रिफ्लेक्सन फ्रम द फ्री बाउन्ड्रीको केसमा चेन्ज अफ फेज भनेको कति हुने भयो भन त? चेन्ज अफ फेज भनेको त म देखाउँछु बिस्तारै। ओपन क्लोज पनि हामी पढ्छौँ अहिले, डन्ट वरी। अब यसमा चेन्ज अफ फेज कति हुन्छ भन त? हो कति हुन्छ ल भन त? ल हेर, अब म तिमीहरूलाई बताउँछु। हेर, तिमीहरूले एउटा कुरा बुझेनौ।
इन रिफ्लेक्टेड वेभ फ्रम अ फ्री बाउन्ड्रीमा y1 भनेको a sin ओमेगा t माइनस kx छ, इन्सिडेन्ट वेभ भयो भने रिफ्लेक्टेड वेभ भनेको y2 भनेको a sin ओमेगा t प्लस kx छ। यो माइनस kx र प्लस kx ले फरक वेभ भन्ने देखाउँदैन क्या। इज इट क्लियर? यो ओमेगा t भनेको एंगल हो नि, थीटा हो नि, यो पनि एंगल हो नि, थीटा हो नि। यदि एंगल फरक हुनको लागि यदि अगाडि माइनस भइदिएको भए 180 हुन्थ्यो हैन, माइनस भइदिएको भए अगाडि पक्कै पनि अपोजिट फेज हुन्थ्यो। यो एम्प्लिट्युड सेम छ भने ओमेगा टी पनि सेम छ भने यिनीहरू सेम फेजमा छन्, पक्कै पनि डेल्टा फाइको भ्यालु कति हुन्छ भने त चेन्ज अफ फेज कति हुन्छ? फ्रीमा 0 हुन्छ। फ्रीमा चेन्ज अफ फेज कति हुन्छ? 0 हुन्छ। ल चेन्ज अफ फेज 0 हुन्छ। ल चेन्ज अफ फेज कति हुँदो रहेछ भने त 0। अनि यसमा फ्री बाउन्ड्रीमा डिस्प्लेसमेन्ट एट एन्टिनोड्स, डिस्प्लेसमेन्ट एट एन्टिनोड्स भनेको के हुन्छ हेर त? x इक्वल टु n लैम्डा बाई 2 हुन्छ। यो कुरा पनि कपी गर है। डिस्प्लेसमेन्ट एट एन्टिनोड फ्री बाउन्ड्रीको केसमा डिस्प्लेसमेन्ट कति हुन्छ? n लैम्डा बाई 2। यो कुरा ध्यान दिनु, n लैम्डा बाई 2 हुन्छ डिस्प्लेसमेन्ट फ्रम एन्टिनोड। एन्टिनोड भन्दा बित्तिकै डिस्प्लेसमेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ। डिस्प्लेसमेन्ट म्याक्सिमम भने के हो? हामीले पढेकै हो नि, 0 लैम्डा बाई 2 लैम्डा डट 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 हुँदै जान्छ। ओपन अर्गन पाइपको केसमा चाहिँ हामीले लैम्डा बाई 2 भने हैन त यल? तिमीले कस्तो नजाने? क्लोज अर्गन पाइपमा यल भनेको लैम्डा बाई 4, ओपन अर्गन पाइपमा यल बाई 2 भनेर पढेको हैन त? अनि त्यस्तो पनि कसरी भनिरहेछौ? एकचोटी हेर त, क्लोज अर्गन पाइप भनेको हैन, क्लोजको केसमा नोड्सको केसमा लैम्डा बाई 4, अनि एन्टी नोडको केसमा हामीले यल इज इक्वल टु लैम्डा बाई 2 गरेर लैम्डा इज इक्वल टु 2l लगाएको हैन त? ओपन अर्गन पाइपमा लैम्डा इज इक्वल टु 2l, क्लोज अर्गन पाइपमा लैम्डा इज इक्वल टु 4l। कति इम्पोर्टेन्ट थियो यो क्वेशन भन त? 1:3:5। क्लोज अर्गन पाइपमा अड फन्डामेन्टल फ्रिक्वेन्सीको मात्र रेशियो हुन्थ्यो, अनि ओपन अर्गन पाइपमा चाहिँ अल टाइप्स अफ अड इभन दुवै आउने थिएन त? f1:f2:f3 भनेको 1:2:3 हुन्न त? त्यो म पढाउनै बाँकी छ, म पढाउँदैछु। तर पनि तिमीहरूलाई यो त धेरै इम्पोर्टेन्ट पार्ट हो नि त बाबु नानीहरू। हो, कन्जिक्युटिभ नोड एन्ड एन्टी नोडको डिस्टेन्स हो। गुड गुड डङ, डङले राम्रो कुरा गरे। अब यसलाई डिस्प्लेसमेन्ट अफ एन्टी नोड भनेको x l लैम्डा बाई 2 हुन्छ। अब फ्री बाउन्ड्री छ भने देयर इज अलवेज नोड हुन्छ कि एन्टी नोड हुन्छ भन त मलाई? फ्री बाउन्ड्री छ भने त्यहाँ नोड्स हुन्छ कि एन्टी नोड्स हुन्छ? हो, एन्टी नोड हुन्छ। फ्री बाउन्ड्री छ भने एन्टी नोड्स हुन्छ। फ्री बाउन्ड्री छ भने एन्टी नोड्स हुन्छ। गुड। अब नेक्स्ट हेर त, डिस्प्लेसमेन्ट एट नोड्स भनेको कति होला फ्री बाउन्ड्रीमा भन त? डिस्प्लेसमेन्ट एट नोड्स फ्री बाउन्ड्रीमा डिस्प्लेसमेन्ट एट एन्टी नोड्स भनेको x इज इक्वल टु l लैम्डा बाई 2 भयो। डिस्प्लेसमेन्ट एट नोड भनेको डिस्प्लेसमेन्ट म्याक्सिमम भएको हुनाले लैम्डा बाई 2 भयो बाबु। फेरि भन्नु भनेको छ नि अगाडि तिमीले, डिस्प्लेसमेन्ट म्याक्सिमम भयो भने लैम्डा बाई 2 हुन्छ, डिस्प्लेसमेन्ट मिनिमम भयो भने लेन्थ लैम्डा बाई 4 हुन्छ। अब क्लियर भयो? त्यति बुझ। डिस्प्लेसमेन्ट म्याक्सिमम हुने भएको हुनाले एन्टी नोडमा लैम्डा बाई 2 भयो, डिस्प्लेसमेन्ट मिनिमम हुने भएको हुनाले लैम्डा बाई कति हुन्छ भन त? नोड्समा 4 हुन्छ। डिस्प्लेसमेन्ट नोड्स भनेको डिस्प्लेसमेन्ट के हुन्छ? मिनिमम हुन्छ। भनेपछि x इज इक्वल टु त पक्कै पनि के हुन्छ हेर त? लैम्डा बाई 4, 3 लैम्डा बाई 4, 5 लैम्डा बाई 4 टाइपको हुन्छ ल। अब लैम्डा बाई 4, 3 लैम्डा बाई 4, 5 लैम्डा बाई 4 हुँदै गयो भने त्यति बेला हाम्रो x इज इक्वल टु कति लेख्न सकिन्छ भन त? 2n - 1 लैम्डा बाई 4। कति लेख्न सकिन्छ? 2n - 1 लैम्डा बाई 4। 2n - 1 लैम्डा बाई 4। अब कतिले भन्नुहुन्छ नि, सर x इज इक्वल टु n लैम्डा बाई 2 लेख्नुभयो भन्दा म्याक्सिममको केसमा जहिले पनि सेन्टरमा म्याक्सिमम हुन्छ के? 0 लैम्डा बाई 2 लैम्डा हुँदै जान्छ। म्याक्सिममको केसमा हेर है, 0 लैम्डा बाई 2 लैम्डा हुँदै जान्छ। अनि मिनिमममा पनि 0 हुने भयो त?
म्याक्सिमममा एन्टी नोड छ, म्याक्सिमम पोइन्टमा 0 पोइन्टमा सेन्टर पोइन्टमा एन्टी नोड छ भने त्यही नोड पोसिबल छ त मलाई भन त। हो, नोड्समा डिस्प्लेसमेन्ट मिनिमम हो। एज भेरी गुड। ओ करुणा, थ्याङ्क यू। तिमीहरू सबैले हेर त, एकै ठाउँमा नोड र एन्टी नोड पोसिबल छ डियर स्टुडेन्ट। सेम प्लेसमा नोड र एन्टी नोड पोसिबल छ। हो, डिस्प्लेसमेन्ट एट एन्टी नोड भनेको सुरुको 0 अनि λ/2 अनि λ हुँदै गएर x = n λ/2 हुन्छ भने फेरि डिस्प्लेसमेन्ट एट नोड्स भनेको पनि x = यो n को ठाउँमा 0 राख्न पाइएला त? n को ठाउँमा 0 राख्न पाइने हो भने 2n + 1 हुन्थ्यो। अगाडि एउटा बाबुले 2n + 1 लेख्नु भएको थियो क्या। त्यही भएर मैले के भन्नु भने n को ठाउँमा हामीले 0 राख्न नपाइने भएको हुनाले n को ठाउँमा 1 राख्नु पर्यो। n को ठाउँमा 1 राख्नको लागि 2n - 1 हुन्छ कि हुँदैन ल भन त? हो, गुड। यो कन्डिसन नोड र एन्टी नोडको लागि मात्रै हो। यो फ्री बडीमा है। तिमीलाई लाग्ला कि यो थ्योरी नबुझिकन तिमीले भोलि कुनै क्वेशन इन्ट्रान्समा दाल गल्नेवाला छैन है डियर स्टुडेन्ट। सो इन्ट्रान्सको लागि सबभन्दा बेस्ट भनेको तिमीले थ्योरिटिकल कुरामा थ्योरिटिकल नलेज नै हुन जरुरी छ। त्यही भएर यसमा चाहिँ तिमीले ध्यान देऊ। के को डिस्प्लेसमेन्ट वेभको कि वेभ भनेको के हो भन्दा ग्रुप अफ पार्टिकल्स भनेको वेभ हो कि हैन डियर स्टुडेन्ट्स? ल मलाई भन त सर, वेभको कि पार्टिकलको भनिरहेछ क्या बाबुले। हो, n पोजिटिभ इन्टिजर हो। रोजा कटुवाल, गुड। n पोजिटिभ नै हुन्छ नानु, नेगेटिभ हुँदैन। त्यो भएको हुनाले नि 2n - 1 लेख्नु पर्यो। भेरी नाइस। यदि हामीले 0 लियो भने त माइनस हुन जान्छ। मैले डियर स्टुडेन्टहरुलाई एउटा कुरा भन्छु, मलाई त्यहाँ एकजनाले सोध्नु भएको छ, सर वेभ हो कि पार्टिकल हो भनेर सोध्नु भएको छ क्या मलाई। अ ग्रुप अफ वेभ को जुन मुभमेन्ट हुन्छ, ग्रुप अफ पार्टिकल्सहरु हुन्छ, ग्रुप्स अफ पार्टिकल्स भनेकै हामीले वेभ भन्ने हो कि हैन भन त मलाई? तिमीले साउन्डमा पार्टिकल्स भनेकै वेभ हो कि हैन भने? हो। अनि सबैको कहाँ छ फार्मेसी गन सबैको यही पढ, अहिले फिजिक्स पढ न, चाहिन्छ अनि। हो, त्यो भएको हुनाले यो दुईटा केस चाहिँ डियर स्टुडेन्टले ध्यान दिनु पर्यो। रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री हुँदा, रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री भनेको फ्री बाउन्ड्री अलवेज अकर इन केमा हुँदो रहेछ भन त? फ्री बाउन्ड्री अलवेज अकर इन नोड, एन्टी नोड, बोथ, नन अफ दिस। फ्री बाउन्ड्री अलवेज अकर इन एन्टी नोड, नोड्स, both A and B, none of this. Antinodes is the correct answer. Very nice. Antinodes is the correct answer. यसमा जस्ट बीचको साइन चेन्ज हुँदो रहेछ, अरु सेम, फेज डिफरेन्स 0 हुँदो रहेछ फ्री बाउन्ड्रीमा। यो पनि याद गरी, प्रत्येक क्वेशन चाहिँ तिम्रो इन्ट्रान्समा आएको क्वेशनहरु हो। यहाँ हेर्दाखेरि प्रोपर्टीको रूपमा मैले लेखिदिएको छु, पोइन्टको रूपमा मैले लेखेको छु, तर यो क्वेशनहरु तिमीलाई सोधिरहेको क्वेशनहरु सोध्छ फेरि। इन रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्री को केसमा, इन रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्री को केसमा एन्टी नोडमा हुन्छ कि नोडमा हुन्छ कि बोथ ए एन्ड बी मा हुन्छ कि नन अफ दिस भनेको एन्टी नोडमा हुन्छ फ्री बाउन्ड्री। र त्यसमा के हुन्छ, जस्ट बीचको एंगलहरु बीचको साइन चेन्ज हुन्छ, यहाँको बीचको साइन चेन्ज हुन्छ, त्यसले अरु कुरालाई फरक पार्दैन। वेभहरु सेम फेजमा हुन्छ, फेज डिफरेन्स 0 हुन्छ। डिस्प्लेसमेन्ट एट एन्टी नोड्स भनेको कति हुन्छ? म्याक्सिमम हुन्छ जहिले पनि। A question फेरि भन्नु भनेको in case of reflection from a free boundary, reflection from free boundary always occur in reflection from free boundary there is always भन, reflection from free boundary there is always anti node, nodes, both and none of these भन्नु भने anti nodes। free भनेको open हो, free भनेको open, very good। change in phases को कति? 0। डिस्प्लेसमेन्ट एट एन्टी नोड्स भनेको कति? x = n λ/2। एन्टी नोड सेन्टरमा हुँदा 0 अनि λ/2 अनि λ/2 है। ओके, के आयुष रोयले के भनेको बाबु? कहाँ के बुझेन भनेको आयुषले? फ्री बाउन्ड्री भनेको ओपन बाउन्ड्री हो आयुष। फ्री बाउन्ड्री भनेको ओपन बाउन्ड्री हो। ओपन बाउन्ड्री भनेको तिम्रो एन्टी नोड्समा चाहिँ युज हुन्छ, एन्टी नोड्समा चाहिँ तिम्रो के हुन्छ? युज हुन्छ क्या। यो एन्टी नोड्समा चाहिँ युज हुन्छ है। ओके, त्यही भएर यो कुरा ध्यान देऊ, एन्टी नोड्समा चाहिँ यो कुरा युज हुन्छ। त्यही भएर उनीहरुले चाहिँ इन रिफ्लेक्सन फ्रम फ्री बाउन्ड्री को केसमा y1 y2 यो दुईटा केस भयो। अनि डेल्टा
फाई भनेको दुईटा सेम फेजमा छ, चेन्ज भएन भने यो डेल्टा फाई भनेको तिम्रो के हुने भयो, 0 हुने भयो। अनि डिस्प्लेसमेन्ट जहिले पनि के हुने रहेछ, l λ/2 है एन्टी नोड्सको केसमा। र नोडको केसमा चाहिँ कति हुँदो रहेछ, 2n - 1 λ/4। डिस्प्लेसमेन्ट एट एन्टी नोड, डिस्प्लेसमेन्ट एट एन्टी नोड्स भनेको कस्तो भने तिमीले फ्री बाउन्ड्री ओपनमा हुन्छ। ओपन भनेको एन्टी नोड्स, याद गर, एन्टी नोड्स फ्री भनेको ओपनसँग रिलेटेड भयो। म्याक्सिमम केमा हुन्छ, एन्टी नोड्समा हुन्छ। एन्टी नोड्समा म्याक्सिमम हुँदा बित्तिकै यल भनेको त तिम्रो के हुन्छ, λ/2, नोड त क्लोज हो नि। त्यही भए हुनाले अब हेर त, यल भनेको λ/2 हो भने हामीले λ/2 को डिस्प्लेसमेन्टमा जानु पर्यो क्या। भनेको 0 λ/2 हैन, ल्याम्डा हुँदै गयो भने त तिम्रो n λ/2 भयो। डिस्प्लेसमेन्ट एट नोड्स भनेको 2n - 1 λ/4 हुन्छ। यो चाहिँ हाम्रो फ्री बाउन्ड्रीको केसमा हुने भयो। अब मलाई इन रिफ्लेक्सन ओपन अर्गन टाइपको फिगर भनेको अहिले मैले ओपन अर्गन टाइप नै पढाउँछु त यार, किन तिमीहरू यसरी आत्तिरहेको छौ, मैले बुझेकै छैन। तिमीहरूले यस्तो फिगरहरू त मलाई सिकाउन पर्ने हो। तिमीहरू त भर्खर पढेर आएको होइन कलेजतिर, अनि के भन्छ तिमीहरू, यो ए यो n हो कि ल भन त, यो n हो कि हैन हो। अब यो त यल होला रे ओपन अर्गन टाइपमा। ओपन अर्गन टाइपको फिगर भनेकोले है, त्यही भएर यो कुरा बुझ, ए भयो अनि हामीले n भनेर बुझ, यो चाहिँ कति भयो, यल भयो। ओके, ल हेर त, यो कति भयो, यल। ल यसरी चाहिँ हामीले अहिले मैले ओपन अर्गन टाइपको पनि कुरा बुझाउँछु। ओके, एकजनाले चाहिँ मलाई भन्दैछ भाइब्रेन्टमा नयाँ टिचर छ भनेर छ। म धेरै वर्ष पहिलादेखि पढाइरहेको छु बाबु। तिमीले किन नयाँ भन्यौ, तिमीले पहिला पनि पढेको थियौ भाइब्रेन्टमा? त्यहाँ अगाडि कसले तपाईँ नयाँ हो भाइब्रेन्टमा भनेको छ नि, त्यसले के अघिल्लो वर्ष पनि पढाएको थियो हो? रिप्लेस देऊ, आन्सर देऊ त मलाई। भाइ, अनि किन सोधेको त नि? ओके, इन रिफ्लेक्सन फ्रम अ रिजिड बाउन्ड्री है, फ्री बाउन्ड्रीमा तिम्रो चाहिने, फ्री बाउन्ड्रीमा नोड्स हुँदैन क्या। नोड्स चाहिने मिनिमम केसमा पर्छ फ्री बाउन्ड्रीमा। फ्री बाउन्ड्री भन्दा बित्तिकै अलवेज के हुन्छ, तिम्रो एन्टी नोड्स हुन्छ। ओके, इन रिफ्लेक्सन फ्रम अ रिजिड बाउन्ड्री भयो भने रिजिड बाउन्ड्रीमा इन्सिडेन्ट वेभ हेर त, रिजिड बाउन्ड्रीमा इन्सिडेन्ट वेभको कुरा हेर। इन्सिडेन्ट वेभमा y = a sin ω t - kx, y = a sin ω t - kx भयो भने रिफ्लेक्टेड वेभ भनेको कति हुन्छ भन त? यसमा रिफ्लेक्टेड वेभको भ्यालु कति हुन्छ ल भन। इन रिफ्लेक्सन फ्रम अ रिजिड बाउन्ड्रीमा इन्सिडेन्ट वेभ y = a sin ω t - kx भयो भने रिफ्लेक्टेड वेभ कति हुन्छ? हो, -a sin ω t + kx। y = -a sin ω t + kx। अहिलेको भन्दा अहिले के फरक भयो भन त? अहिलेको भन्दा अहिले के फरक भयो ल मलाई भन त? हो, गुड। अहिले चाहिँ फेज कति थियो अगाडि? अहिले फेज सेम थियो, अहिले फेज अपोजिट भयो। भन्दा बित्तिकै चेन्ज इन फेज भनेको तिम्रो कति डिग्री हुने भयो? 180 डिग्री हुने भयो, अथवा यसलाई हामीले के भन्छौँ, पाई भन्छौँ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो।
इन्सिडेन्ट वेभ y इजिकल टु a sin ओमेगा t माइनस kx भयो। रिफ्लेक्टेड वेभ भनेको माइनस a sin ओमेगा t प्लस kx हुन्छ। यो कुरा याद गर्ने हो है। यो अब कुनै तिम्रो थ्योरी 1-2 पेजको थ्योरी डिराइभ गरेर काम छैन। मैले इन्ट्रान्स भन्दा बित्तिकै टु दी पोइन्टमा हामी जानु पर्यो। यो फेज अपोजिट हुन्छ भनेपछि 180 डिग्री भयो, पाई भयो। ओके, यो भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब रिफ्लेक्टेड वेभमा y इजिकल टु माइनस a sin ओमेगा t प्लस kx छ। राजेश शाह त्यस्तो कुरा नगर न अहिले। इन्सिडेन्ट वेभमा y इजिकल टु a sin ओमेगा t माइनस kx तिमीले आफैसँग राख त्यस्तो कुरा राजेश, यहाँ नगर है। इन्सिडेन्ट वेभ भनेको y इजिकल टु a sin ओमेगा t माइनस kx भने रिफ्लेक्टेड वेभ भनेको y इजिकल टु a sin ओमेगा t प्लस के हुन्छ kx। अनि डेल्टा फाइ भनेको तिम्रो के हुने भयो 180 डिग्री अर कति भयो पाई भयो अपोजिटमा हुँदा। यो कुरा तिमीहरूले ध्यान देऊ है। अब हेर त रिजिड बाउन्ड्रीको लागि रिजिड बाउन्ड्री भन्दा बित्तिकै देयर इज अलवेज नोड हुन्छ कि एन्टी नोड हुन्छ ल भन। रिजिड बाउन्ड्री भन्दा बित्तिकै देयर इज अलवेज नोड हुन्छ कि एन्टी नोड हुन्छ? नोड। रिजिड बाउन्ड्री भन्दा बित्तिकै देयर इज अलवेज नोड हुन्छ भने रिजिड बाउन्ड्री भन्दा बित्तिकै देयर इज अलवेज नोड हुन्छ भने अब भन त डिस्प्लेसमेन्ट अफ नोड कति हुन्छ ल भन त। डिस्प्लेसमेन्ट अफ नोड डिस्प्लेसमेन्ट अफ नोड डिस्प्लेसमेन्ट अफ नोड कति हुन्छ भन त। राजेशलाई मैले भन्छु राम्रै मान्न पर्छ भन्ने छैन है राजेश भाइ है। तिम्रो त्यो सबै कुरा थाहा हुन्छ, त्यहाँ कहाँ जोइन गरे के गरे है, बढी कुरा नगर, गुरु पढ है राजेश। तिम्रो आफ्नो राइट्सको कुरा यहाँ मेन्सन नगर। डिस्प्लेसमेन्ट अफ नोड भनेको कति हुन्छ भन त। रिजिड बाउन्ड्री भनेको रिजिड बाउन्ड्री रिफ्लेक्सन फ्रम अ रिजिड बाउन्ड्री भनेको छ। रिफ्लेक्सन फ्रम रिजिड बाउन्ड्री भनेको छ हेर त। रिजिड बाउन्ड्री अलवेज अकर इन नोड। नोडमा रिजिड बाउन्ड्री अकर हुन्छ भने अब डिस्प्लेसमेन्ट एट नोड भनेको कति हुन्छ हेर त। अहिले सेन्टरमा नोड हुन्छ के यसमा, अगाडि एन्टो नोडको डिस्प्लेसमेन्ट, अहिले यसमा नोडको डिस्प्लेसमेन्ट हुन्छ भनेपछि कति हुँदो रहेछ भन त डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट कति हुँदो रहेछ हो n ल्याम्डा बाइ 2 हुँदो रहेछ। गुड। 0 ल्याम्डा डट डट हुँदै जान्छ। त्यो भनेको तिम्रो के हुने रहेछ n ल्याम्डा बाइ 2। n ल्याम्डा अपन कति हुन्छ 2 हुन्छ। डिस्प्लेसमेन्ट अफ नोड x भनेको n ल्याम्डा बाइ 2 हुन्छ ल हेर कति सजिलो छ। अब यही कुरा डिस्प्लेसमेन्ट अफ एन्टी नोड भनेको के हो हेर त। डिस्प्लेसमेन्ट अफ एन्टी नोड भनेको यहाँनिर कति हुन्छ ल भन त। डिस्प्लेसमेन्ट अफ एन्टी नोड्स भनेको -1 ल्याम्डा बाइ 4 हुन्छ यो केसमा चाहिँ। ल हेर अगाडिको भन्दा अपोजिट फेज हो नि त, त्यही भएको हुनाले क्या। हेर त फ्री बाउन्ड्री भनेको अलवेज अकर इन एन्टी नोड भयो। फ्री बाउन्ड्री भनेको अलवेज अकर इन एन्टी नोड भयो। अनि रिजिड बाउन्ड्री भनेको अलवेज अकर इन तिम्रो के हो नोड हो क्या। त्यही भएको हुनाले अगाडिको र यसको ठ्याक्कै अपोजिट हुन्छ। इज इट क्लियर डियर स्टुडेन्ट्स? अगाडिको सेन्टरमा एन्टी नोड हुन्छ, यसको सेन्टरमा नोड हुन्छ भनेपछि अगाडि नोडको डिस्प्लेसमेन्ट यहाँ एन्टी नोडको हुने भयो, अगाडि एन्टी नोडको डिस्प्लेसमेन्ट यहाँ नोडको हुने भयो। बुझ्नु भयो नि डिस्प्लेसमेन्ट। अब हेर त इन रिफ्लेक्सन फ्रम अ फ्री बाउन्ड्रीको केसमा फ्री बाउन्ड्री भन्दा बित्तिकै एन्टी नोड्स हुन्छ अलवेज। फ्री बाउन्ड्री भन्दा बित्तिकै के हुने भयो दिव्य पण्डित, ए राम्रोसँग ध्यान देऊ। फ्री बाउन्ड्री भन्दा बित्तिकै एन्टी नोड भयो है। अनि रिजिड बाउन्ड्री भन्दा बित्तिकै तिम्रो के हुने भयो नोड हुने भयो। फ्री बाउन्ड्री एन्टी नोड, रिजिड बाउन्ड्री के नोड्स भनेपछि त तिम्रो अगाडिको जे हुन्छ त्यसको ठ्याक्क अपोजिट हुने भयो क्या। अब बुझ्यो दिव्य पण्डित? तिमीहरूले
मैले अब यहाँ मात्रै हेरेर तिमीहरूलाई नोड एन्टिनोड अर्गन पाइप ओपन अर्गन पाइप कोर अर्गन पाइपको कन्सेप्ट पनि तिमीहरूलाई थाहा छैन भने तिमीले बुझ्दैनौ क्या है। त्यही भएर घरमा पनि अलिकति सर्ट हेर अनि तिमीहरूलाई सजिलो हुन्छ। एकै पटक त कहाँ बुझिन्छ त नि हो। त्यो भएको हुनाले यसरी चाहिँ तिमीहरूले यो कुराहरूलाई ध्यान दिनु पर्यो है। ल अब तिमीहरूले इन कन्क्लुजन के थाहा पायो हेर त। तिमीहरूलाई मैले इन कन्क्लुजन एउटा कुरा भन्छु। बोथ केसमा तिमीहरूले के थाहा पायो हेर त। सेपरेसन बिट्विन टु नोड्स अर टु एन्टिनोड्स भनेको कति हुँदो रहेछ भन त। सेपरेसन बिट्विन टु नोड्स अर टु एन्टिनोड्स भनेको कति हुन्छ भन त। आदर्श केसी भन मलाई। आदर्श के सोध्दैछौ। सेपरेसन बिट्विन टु नोड्स अर एन्टिनोड्स भनेको कति हुन्छ हेर त। हो ठिक छ लाप्साङ ठिक हो त्यही हो। ल भन त λ/2 भेरी गुड। सेपरेसन बिट्विन टु नोड्स अर टु एन्टिनोड्स भनेको कति हुन्छ डियर स्टुडेन्ट λ/2 हुन्छ। सेपरेसन बिट्विन अ नोड एन्ड कन्जिक्युटिभ एन्टिनोड भनेको कति हुन्छ। सेपरेसन बिट्विन अ नोड एन्ड कन्जिक्युटिभ एन्टिनोड्स भनेको कति हुन्छ। नोड र एन्टिनोड एन्टिनोड नोड बिचको कति हुन्छ सेपरेसन λ/4। भेरी भेरी नाइस। यो कुरा एकदमै धेरै बुझ्न जरुरी छ है। एकदम बुझ्न जरुरी छ। यो चाहिँ तिमीहरूलाई सोधिरहेको हुन्छ। त्यही भएर मैले तिमीहरूलाई भने नि। ल हेर त तिमीहरूलाई मैले के भने दुईटा कन्जिक्युटिभ नोड यो लेखाइदिन्छु म हेर है। इन बोथ केस लेखा त। इन बोथ केस separation between in both case separation between two nodes or antinodes is λ/2 and or two nodes or antinodes is λ/2 and lekha and and the separation between a node and consecutive antinode is λ/4. In both case, separation between two nodes or antinodes is λ/2 and the separation between a node and consecutive antinode is λ/4. Sorry. ल यो कुराहरु गर्यो है। लेख्यो ल यो कुरा तिमीहरूले ध्यान दियौ नि है। यदि थाहा पायौ अब कुनै पनि मान्छेले हेर त अ म्यान हियर लाउडर साउन्ड एट नोड। मान्छेले नोडमा चाहिँ लाउडर साउन्ड सुन्छ हैन। किन लाउडर साउन्ड सुन्छ भन त नोडमा। नोडमा लाउडर साउन्ड किन सुन्छ भन त।
नोडमा चाहिँ किन लाउडर साउन्ड सुन्छ भन त? हो, त्यहाँनिर हामीले डिस्प्लेसमेन्ट मिनिमम भन्यो नि, डिस्प्लेसमेन्ट मिनिमम भएको केसमा डिस्प्लेसमेन्ट मिनिमम हुन्छ नोडमा प्राय, किनभने त्यहाँ त क्लोज हुन्छ, दुईटा पार्टिकलहरू क्लोज हुने भएको हुनाले डिस्प्लेसमेन्ट मिनिमम हुन्छ। जहाँनिर डिस्प्लेसमेन्ट मिनिमम हुन्छ त्यहाँनिर प्रेसर र एनर्जी के हुन्छ भन त? म्याक्सिमम हुन्छ। डिस्प्लेसमेन्ट मिनिमम हुन्छ। तिमीहरूले सबैको आन्सर मिलाएको छ है लगभग समाउ। डिस्प्लेसमेन्ट मिनिमम हुन्छ, क्लोज भयो नि त्यहाँ त होइन? क्लोज हुँदा बित्तिकै डिस्प्लेसमेन्ट हुँदैन, मिनिमम हुन्छ। डिस्प्लेसमेन्ट मिनिमम हुँदा बित्तिकै तिम्रो के हुने भयो भन त? डिस्प्लेसमेन्ट मिनिमम भयो। डिस्प्लेसमेन्ट मिनिमम भनेको के होला भन त? हो, प्रेसर र एनर्जी चाहिँ तिम्रो के हुन्छ? म्याक्सिमम। ओके है, ल ल, थ्याङ्क यू क्लास, हेभ अ नाइस डे, सी यू अन नेक्स्ट डे है त। अब नेक्स्ट डे चाहिँ मैले तिमीहरूलाई ओभरटर्नको बारेमा, क्लोज अर्गन पाइप, ओपन अर्गन पाइप,